कति धेर ओइसेलु हो ठिकै है गाइस सुर्खेत भनेको एयरपोर्ट के भयो बुलबुले ताल तल भयो खै बुलबुल ताल कता के एनेर छ त यो देख्यौ ए लेडिज मान्छे अगाडि जाऊ न उता ए उठ्यो अरे घुम्न दिनु जाता उता एनेर देख्यौ बुलबुले ताल ए देख्यो देख्यौ या कहाँ जाने बाटो जुम्ला जाने कहाँ छ जुम्ला जाने कस्तो राम्रो देखेको है कहाँ हो जुम्ला यो के भन्छ पिलुचोर भन्दा अगाडि जुड्डीतिर जुड्डी कन्सालिङ रहेछ